र मलाई हिरासतमा बसिराख्दाखेरि सोसियल मिडियाबाट सहयोग भयो, फेसबुकबाट सहयोग भयो र युट्युबर साथीहरूले जुन सहयोग गर्नुभयो, दिन प्रतिदिन तपाईँहरूले देशभरि राखे जुलुस र दिन प्रतिदिन तपाईँहरूले आवाज उठाउनुभयो, त्यसको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पनि हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। नमस्कार। खास गरेर मैले भन्नै पर्छ, मलाई अनुरोध गराउँदा मलाई अभियोग रोशन सुवेदी नामको एकजना युवा सङ्घको केटाले पाँच महिना 28 गते मुद्दा दर्ता गर्यो साइबर ब्युरोमा। त्यस पछाडि अर्को कुरो के भयो भन्दाखेरि 5/31 गते साइबर 13 भनेर अर्को मुद्दा दर्ता गरेर दुईवटा मुद्दामा मलाई साइबर 13 भनेर एकजना केटीको अभियोग लगाएर केटीलाई मुख छाड्यो भनेर, जो कि मैले नाम लिएको थिएन, केटीलाई गाली गलौज गर्यो भनेर साइबर लगाएर लग्यो। तर प्रश्न अरू सोधियो केपिओलीलाई किन यस्तो भनेको, प्रचण्डलाई किन यस्तो भनेको, शेरबहादुरलाई किन यस्तो भनेको भनेर मलाई यसरी सोधियो। त्यस पछाडि मैले सबै कुरा बुझेर जवाब दिइसकेको छु। आज मलाई सम्मानित अदालतले तारिकमा छोडेको छ, म सम्मानित अदालतलाई पनि, किनभने न्याय मरेको छैन र हरेकपल्ट पनि देशमा विकृति विसङ्गति र नालायकहरू जतिखेर जन्मिन्छन् त्यतिखेर अदालतले आमाको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लागेको थियो। त्यही आमाको भूमिका आज झापा यो हाम्रो काठमाडौँ जिल्ला अदालतले गरेको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म तपाईँलाई एउटा कुरा के भन्छु भने, म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, म गीता र महाभारतको फेरि कुरो सुनेर, गीता मेरो गाइडलाइन हो, गीता मेरो मार्गदर्शन हो, कर्म गर फलको आश नगर, तिमी कर्म गर्दै जाऊ, तिमी अघि बढ्दै जाऊ, फलको आश नगर, तिमीले एक दिन जित्छौ भनेर भनेको थियो। मैले कर्म मात्रै गरेको हो, तर आज मैले तपाईँलाई भन्नुपर्छ, वंश सब पृथ्वी सब पृथ्वीमा भगवान् कृष्ण भनेको सत्य हो। जति बेला भगवान् कृष्ण जन्मिँदै हुनुहुन्थ्यो त्यतिखेर देवकी र वासुकीलाई लगेर वंशले जेलमा हाल्यो। जेलमा हालिसकेपछि के भयो भने, जब सत्य जन्मिँदै थियो त्यतिखेर अधर्मीहरूलाई नाश गर्दा कृष्ण जन्मिँदै थियो, सत्य जन्मिँदै थियो। त्यतिखेर जेलमा जब बुवा आमालाई देवकी र वासुकीले हालिसकेपछि जेल नेल सबै फुट्यो। त्यस पछाडि कृष्ण हुर्किँदै गए, सत्य हुर्किँदै गयो, हुर्किँदै गएपछि कंसले फेरि के गरे तपाईँलाई थाहा छ, पुतुनाको सहयोग लिएर एकजना पुतुना भन्ने किसकन्नी जन्माएर त्यो किसकन्नीको दुध खुवाएर कृष्णलाई मार्ने कोसिस गरियो, तर कृष्णले त्यो चुसेको चुसै पुतुनालाई मारिदिए। आज यी पुतुनाहरू मरिसकेका छन्, यी पुतुनाहरू मरिसकेका छन्। र म अर्को कुरो के भन्छु भने, म आज मलाई धेरैवटा कुरा आयो, केपी ओलीको नाम नलिनु, फलानुको नाम नलिनु, तपाईँले अलिक बढी बोल्नुभयो भनेर, ए बाबा मैले बन्दुक हानेर मान्छे मारौँ, मैले बुद्धपति भाला रोपेर मारौँ केपी ओलीहरूको जस्तो, मैले बम बोकेर बमले 17,000 उडाउँ, म त्यो सक्दिनँ, मेरो बोली नै हतियार हो, मेरो बोली मार्ने कोसिस गरियो, यो बोली भनेको सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, किसान, सर्वहारा वर्गको बोली हो यो आवाज। तपाईँहरूले मान्नुहोस्, दुर्गा प्रसाईको आवाज मर्यो भने तपाईँहरूको बोल दिने कोही पनि हुँदैन। र म के भन्न चाहन्छु भने, शरीरमा एक खोपो रगत हुइन्जेल सुन, शरीरमा एक खोपो रगत हुइन्जेल दुर्गा प्रसाई बित्दैन, दुर्गा प्रसाई झुक्दैन, दुर्गा प्रसाई हार्दैन। तपाईँले यति तपाईँले के भन्नुहोस् भने, अर्को कुरो पुतुनाहरूको सहयोग लिएँ यहाँ,
मलाई सिद्ध्याउनलाई, किचकन्नीहरुको सहयोगले मलाई सिद्ध्याउनलाई, मलाई सिद्ध्याउनु भनेको नागरिकहरुको अभियान, नागरिक अभियान सिद्ध्याउनु हो। तपाईहरु किन चुपा लागेर बस्नुहुन्छ? तपाईहरु किन अन्याय र अत्याचार खपेर बस्नुहुन्छ? र म यहाँबाट मैले भन्नै पर्छ, पुलिस प्रशासनमा जब म पहिलोचोटि पुलिसमा थिएँ, पुलिसको व्यवहार घरमा एउटा देखेँ, जब पुलिस कस्टडीमा पुगिसकेपछि मलाई पुलिसबाट फ्यामिलियर व्यवहार भयो। पुलिसमा त्यो छैन, पुलिस र हामी नङ र मासु हौ। मैले उहाँहरूलाई भने तपाईँ हामी नङ र मासु हौ, किनभने उहाँहरू पनि बाध्यतामा हुनुहुन्छ। मैले सबै कुरा बुझेको छु, कसैलाई आइजीको फुलीको लोभ छ, कसैलाई डिआइजीको फुलीको लोभ छ, केहीको पनि लोभ नभएको मान्छेले हामीलाई साथ दिन्छ, हामीलाई साथ दिन्छ। त्यसले गर्दाखेरि मैले यो पिरियडमा बस्दाखेरि धेरै अनुभव गरेर आएको छु। 25,000 एउटा पुलिसले नि रघुवित्तको किस्ता तिर्छ कि, उसको बुढीको फरिया फेर्छ कि, उसको बुढीको चोली फेर्छ कि, उसको छोराछोरी पढाउँछ कि, उसका बाउआमा बिमारी भयो भने दबाई गर्छ भनेर मैले त्यो प्रश्न त्यहाँ गरेको थिएँ। 25,000 त्यो आवाज उठाउने हो। मैले त्यस पछाडि त्यहाँबाट निस्किसकेपछि मैले सायद आज छुट्दै गर्दा मैले उहाँहरूलाई के भने, सबैजनाको तपाईँहरूको तल्लो वर्गको आवाज उठाउने दुर्गा प्रसाई हो, आवाज उठाउँछ तपाईँको, यो आवाज म उठाउँछु भनेर भनेको थिएँ। र म के भन्छु भने साइबर ब्युरोका सम्पूर्ण टिमलाई, साथै मलाई एकजना डिएसपी हुनुहुँदो रहेछ समथिङ चक्र साई, यो हाम्रो के अरे चक्र साई स्यासा, यो हाम्रो के भन्छ सिंहदरबार थानामा, उहाँलाई म सलाम गर्छु। मैले सलाम गर्नुपर्छ, मैले मान्नुपर्छ। उहाँको डिग्री छ, उहाँ धेरै पढेको हुनुहुन्छ, तर उहाँलाई पनि यिनै सिखन्डीहरूले घेराबन्दीमा हालेर हामी माथि दण्डी चढाउन लगाएको छ, मेरो बाध्यता हो भन्नु। त्यसले गर्दाखेरि अब हामी सबैजना, म हिजो आर्मी हिरासत 6 महिना बसेको नगलेको मान्छे, पुलिस कस्टडी त तम्मा त अस्तित्व बसेँ, र मलाई वीर हस्पिटलबाट के व्यवहार भयो तपाईँहरूलाई थाहा छ। म नेपालको सबैभन्दा ठुलो हस्पिटल चलाएको मान्छे, तपाईँहरूलाई थाहा छ नि, मलाई लगेको भोलिपल्ट डिस्चार्ज कि डिस्चार्ज, डिस्चार्ज कि डिस्चार्ज, म क्यान्सर सर्भाइभल हो, मेरो 2 क्यान्सरको अपरेसन गरेको मान्छे हो। बाबा मेरो मानव अधिकार हो, मैले गल्ती गरेको छ भने तिमीले अनुसन्धान गर्ने अधिकार छ गर, तर मलाई मेरो मानव अधिकारलाई हनन नगरिदेऊ भनेर मैले भने। त्यस पछाडि के भयो भन्दाखेरि म यहाँ सरकारी वकिल कार्यालयमा बयान दिन आएको बेलामा बिरामी बिना उहाँबाट डिस्चार्ज गरेर निकालेर राति मलाई सिंहदरबार थानामा ल्याइदियो। म के भन्न चाहन्छु भने यो वीर हस्पिटल भनेको एमालेको वीर हस्पिटल होइन, नेपाली नागरिकको हस्पिटल हो। केपी ओली र केपी ओली टोलीका कुखुरा बाउले बनाएको हस्पिटल होइन। कुरा भन्नु हो कि अहिले मैले भक्तर मात्रै सुनेको युवा सङ्घको केटाहरू दुर्गा प्रसाद निस्केपछि ढुङ्गा मौडा गर्ने भनेर कोटेश्वरदेखि जडीबुटीमा बसिरहेछन् भन्ने कुरो गर्दैछ। म तिमीहरूलाई म के भन्छु भने नि, तिमीहरू आँगनमा बोला, तिमीहरूको आँगनमा रिङ परेर खेल्छु, एक्लै दुर्गा प्रसाद काफी छ। अब र अर्को कुरो म तपाईँहरूलाई भन्छु, एमाले त हामीसँग प्रोक्सी 7 अन्नाको विरोधमा हामी हुन्छौँ सडकमा।